喂，说呢？啥子？喂，挨着那个就喊了，坐。算算你这里给你稍微稍微来来来 I'm just there to make guys 来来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 से को खान सोक अ अब हान्ने होला काई स्मोक ओ ओ अनलाइन राम पढाइन ओइ ओइ लाउने भने राम ल यो के भगो सि मैले यहाँ चार पाँच खाइ छ टेट मेस ल दाइ यसरी चाहिँ ल यानी नदिकेश भाइको र्‍याप अब सुनु एउटा त्यो झन् सुन्दैन त ल टिस्टा खोलाको बगरमा हाम्रो रेन्जर भाइले हान्दैछ है ऱ्याप त अब पुरा सोएकमा ल गाइस चेयर फर रेन्जर चेयर फर रेन्जर चेयर फर रेन्जर ए ए ए ए सब देखि हिजोसम्म टाढा भागिरहेको थियो अरू आफै आउँछ ठोकिन फुचेले तर पनि मलाई कसैले याद दिएन कसैले दाल त्यसैले म पनि त्यस्तै मसँग टकाइस भने हुने सोच्दै आजकल खुचे पनि ऱ्याप फर मैले यहाँ ऱ्याप हानेको मेरो लागि क्ल्याप फर ट्याटो स्याटो टन्न छापेको छ हात भर लेखेको लेखे दाउदिन रात भर मेरो समस्या बेग्लो दुःख मेरो काट भर आज मसँग मिल्न दुःख सुखमा साथ गर आज त तान्न चिन्ना मिठा मिठा बात गर मलाई पनि दामी दामी चिजहरू यहाँ चाहियो
के पनि नसोचे अबै सामान मेरो समायो मलाई नि बाल झन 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 मजा आयो त्यतिको थियो जे जे त्यो सबैले पायो चायो ए ए ए त्यो पनि कमाइ तर बाल लाग्दैन मलाई केटीको कुरा छोड्थे अब अर्कैबाट खेल्छु आफू भन्दा ठुल्ठुला ठुल्ठुला मान्छेलाई खेल्छु सामान भाइको फुट्टा माया खेलिदिन्छु तर अहिले मलाई बाल त पोचा म त चिन्छु आएको हारेर जाँदिनँ म बिल्कुल मेरो शब्दको जालो म त सियोले सिल्छु ल गाइजहरू अब तेजाङको गाना नै सुन्नुपर्छ है।